नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षा क्षेत्रको विकृति विरुद्ध फायर खोलेपछि यति बेला शैक्षिक माफियाहरूको दौड सुरु भएको छ। बालेनले विद्यालयहरूको मनोमानीलाई कडाई गर्ने भएपछि स्कुलका मालिकहरू नेताका घर घर धाउन थालेका छन्। सबैलाई थाहा छ, निजी स्कुल कलेजहरूले विभिन्न शीर्षकमा विद्यार्थीबाट कुस्त रकम असुल्ने गरिरहेका छन्। औँसी पूर्णिमामा जस्तो सरकार र विविध नामधारी विद्यार्थी सङ्गठनहरूले निजी स्कुलहरूले लिइरहेको शुल्क घटाउन चेत बिनाको चेतावनी दिन्छन्। भनेको नमाने कारबाही वा ताला लगाउने चेतावनी दिन्छन्। अनि बेलुकी तिनै मन्त्री, तिनै विद्यार्थी नेता शैक्षिक माफियाको ककटेल डिनरमा सहभागी हुन्छन्। अरूले भनेको को मान्छ, आफ्नो बानी को छोड्छ भन्दै एकादेशमा एउटी बुहारीले दारू पनि चाटेको कथा चाहिँ बेहोरा स्कुले साउहरूको रहँदै आएको छ। फिस नबढाउन निर्देशन, ड्रेस र किताब विद्यालय हाताभित्र बेच्न रोक, छात्रवृत्तिको लिस्ट सार्वजनिक गर्न माग, गोला प्रथाबाट विद्यार्थी छनौट गर्नुपर्ने नियम, शैक्षिक सुधारका लागि बालेनको यो प्रयास सकारात्मक छ। बालेनले विद्यालयभित्र राजनीतिका गतिविधि बन्द गर्न उर्दी जारी गरे। केही हुलिया र छुलियाहरूलाई यो मन परेन। महानगर शिक्षा विभागमा ताला लगाउन पुगे। गाउँबाट बाबा आमाले यिनलाई पढ्लान् कि छोराछोरीले केही गर्लान् कि भनेर कति दुःखले पैसा जो गरेर पठाएको छ त्यो थाहा छैन। तर पार्टी निकट विद्यार्थी सङ्गठनका नाममा ठेट्ना झोलेका बिरुवाहरू महानगर तालचा लगाउन पुग्छन्। यिनीहरू विद्यालय गएर पढ्ने होइन, पार्टीका लागि झोले र हनुमान बन्न गएका हुन्। झोले र लोटे सलहहरू यति विधि भए यो देशमा गन्न त के धपाउन पनि नसकिने भयो। पत्रकारदेखि मजदुरसम्म, विद्यार्थीदेखि प्राविधिकसम्म यिनकै स्तुति भजनबाट देश लुट्ने पत्रुहरूको रजाइ छ। 36 सालपछि विद्यार्थी जीवनमा राजनीतिक ब्रेन वास गर्ने उद्योग दर्ता भयो। त्यसपछि फस्टाएको यो लोटे हुक्केको विशाल समूह झोलेहरूको सम्मिश्रणबाट झनै झानी पोस भएर उन्मत्त भए। ललितपुरमा एउटा स्कुल छ जसको नाम हो युलेन्स। यो स्कुलकी साउनी हुन् कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा। यो स्कुलको शुल्क कति हो सुन्नुहुन्छ? कक्षा 1 मा भर्ना गर्न मात्र तपाईँले पहिला 2,25,000 को बिटो तयार गर्नुपर्छ। अनि मासिक शुल्क 60,000 तिर्न तयार हुनुपर्छ। सम्भवतः सबैभन्दा महँगो स्कुल यही हो। त्यसैले तपाईँले काङ्ग्रेसकी उज्जवल नक्षत्र यी राणालाई शैक्षिक माफियाकी जेठी दिदी भनेर सम्बोधन गरे फरक पर्दैन। त्यसपछि पत्रकार कनकमणिले चलाएको रातो बङ्गला, पूर्व सांसद गीता राणाको ग्यालेक्सी, कङ्ग्रेसी राजनीतिमा लागेका राजु खड्काको जेम्स, निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीका जुवाई उमेश थापाको त्रियोग, त्यसै गरी एमाले कार्यकर्ता र सैनिक उच्च अधिकारीहरूको श्रीमतीहरूले चलाएको काष्ठमाण्डव, वसन्त थापा र पवित्रा लिम्बूको प्रिमियरलाई पनि क्रमशः माइलो साइलो काइलो भनेर राख्दा हुन्छ। टिएल चौधरीको नाइन्टिङ्गेल होस् कि कङ्ग्रेस नेता उमेश श्रेष्ठको लिटिल एन्जल्स र ओली किचन क्याबिनेटको हुँ भनेर भजाउने नेपाली स्काउटका संयोजक लोकबहादुर भण्डारीको जेभियर्स नै किन नहुन्? पैसा असुल्ने र अभिभावक लुट्ने प्रतिस्पर्धामा छन्। यी त भए प्रतिनिधिमूलक उदाहरण। यिनकै प्रभावमा परेर सामान्य बोर्डिङ स्कुल बीच पनि भर्ना गर्ने र मासिक शुल्क लिने होडबाजी नै चलेको छ। हुन त सांसद नेता कर्मचारीको फेरिस्त उतार्ने हो भने विकराल लुट चलिरहेको छ शिक्षाको नाममा। बालेनले उठाएको अर्को महत्त्वपूर्ण विषय हो विद्यालय र क्याम्पसको नाममै इन्टरनेसनल लेख्ने। नाममा इन्टरनेसनल लेख्नुको मानक के हो, आधार के हो, के प्रक्रिया वा तह पार गर्नुपर्ने हो, वा आफू खुसी विद्यालयका साउहरूले नै विद्यालयको नाममा अन्तर्राष्ट्रिय राख्न पाउने हुन्? अन्तर्राष्ट्रिय भनिएका विद्यालयको अनुगमन, मूल्याङ्कन वा कुनै पनि मापन नेपालमा कुन एजेन्सीले कसरी गरिरहेको छ वा गरिन्छ? यस्ता अन्तर्राष्ट्रिय विद्यालयको सुपरिवेक्षण गर्ने ल्याकत सङ्घीय प्रदेश सरकारका शिक्षा एजेन्सीहरूले राख्छन् कि राख्दैनन्? के विद्यालयको नाममा अन्तर्राष्ट्रिय शब्द झुन्ड्याउँदैमा त्यो अन्तर्राष्ट्रिय शिक्षा दिन लायक हो? साँच्चै नामाङ्कन भए चाहिँ त्यस्ता शिक्षा दिइरहेका छन् त? अन्तर्राष्ट्रिय विद्यालय हुनका लागि चाहिने मापदण्ड के हो र शब्दाङ्कनले मात्रै वास्तविक रूपमा त्यसलाई अन्तर्राष्ट्रिय बनाउने हो कि अन्य केही मानक पनि छ? शिक्षामा चरम राजनीतिको कुरा छ।
खै विद्यालयमा गुणस्तरीय शिक्षाको कुरा, खै विश्वविद्यालय पछिको रोजगारीको कुरा, खै अनुसन्धान र प्राज्ञिक कुरा। शिक्षाका माफिया नै नीति निर्माण तहमा छन्। जे गर्छन् कमिसन अनि व्यवस्थापनको दृष्टिकोणबाट हुन्छ। यहाँ जनताको छोराछोरीको भविष्यको चिन्ता कसले लिने? तर यहाँ त जनता उपभोक्ता हो, ठगिनुपर्छ, जनता अभिभावक हो, लुटिनुपर्छ, राज्य आतंक चुपचाप सहनुपर्छ, जनता भनेकै करदाता हो, कर तिर्नुपर्छ, जनता मात्रै भोटर्स हो, लाइन लाग्नुपर्छ भने चाहिँ भाष्य सिर्जना भएको छ। शिक्षाका माफियाहरू सल्बलाएका छन्, स्वास्थ्यका माफियाहरू सल्बलाएका छन्, राज्य निरीह छ, जनता आतंकित छन्। शैक्षिक माफिया शिक्षाका दलालीहरूलाई मालामाल छ, गरिब जनताका छोराछोरीलाई दुहुना गाई जस्तो गरेर लुटेका छन्। शैक्षिक क्षेत्रलाई माफिया राजको कुरुक्षेत्र बनाइएको छ। गणतन्त्रपछि शिक्षा र स्वास्थ्यको प्राथमिकता अनि सरकारको मातहतमा हुनुपर्ने हो, तर नेपालका हरेक राजनीतिक दलकै संरक्षणमा शिक्षा क्षेत्र पुरै शैक्षिक माफियाको हातमा पुगेको छ। शैक्षिक माफियाहरूबाट नै शिक्षा मन्त्रीको नियुक्ति हुन्छ अनि माफियाहरूलाई कारबाही गर्छु भन्ने कसको तागत? यो देशमा सबैभन्दा ठुलो शैक्षिक माफिया कोही छ भने त्यो शिक्षा मन्त्री हुन्छन्। नेपालका राजनीतिक दलहरूको पृष्ठभूमि केलाउने हो भने केही ज्यानमारा छन्, केही आफू पढेकै विद्यालयमा आगजानी गरेर नेता बनेका छन्, अरूलाई भर्याङ बनाएर नेता बन्नेहरूको बिगबिगी छ। सिधा सादालाई भर्याङ बनायो, झोला बोक्न र ढुङ्गामुढा गर्न सिकायो, आफू चाहिँ नेता बन्यो। अरूको भविष्यमाथि खेलबाड गरेका, अरूलाई बिगारेका मात्र हाम्रा देशका नेता गनिन्छन्। सरकारी शैक्षिक संस्थाका शिक्षकहरू पनि त्यस्तै छन्। विद्यार्थीलाई पढाउन भन्दा पनि कहाँबाट कक्षा छोडेर राजनीति पार्टीको झोला बोक्न पाइन्छ भनेर बसेका हुन्छन्। अहिले सरकारी विद्यालयमा पढाउने हरेक शिक्षकले राजनीतिक पार्टीको सदस्यता लिएको हुन्छ। कानुनमा स्पष्ट रूपमा शिक्षकले राजनीतिक पार्टीको सदस्यता लिन मनाइ गरे पनि यसलाई अटेर गरिरहेको देखिएको छ। यो देशमा प्रधानमन्त्री नै त्यस्ता छन् जो शिक्षकहरूले राजनीतिक पार्टीको सदस्यता लिन पाउनुपर्छ भनेर भाषण गर्छन्। महानगरमा तालचा लगाउन जाने पनि यिनकै ठेट्नाहरू हुन्। जनताले तिरेको करबाट तलब खाने अनि विद्यार्थीलाई नपढाएर हाम्रो झोले बन्न आऊ भन्ने यो देशका प्रधानमन्त्री छन्। अब भन्नुस् कसरी शिक्षामा सुधार हुन्छ? धन्न यति भए पनि बालेनले आँट गरेका छन्, नियमनको लगाम लगाउने प्रयास गरेका छन्। निरन्तरतामा आशंका भए पनि अहिलेको आँटलाई धन्यवाद भन्नै पर्छ। धन्यवाद मेयर बालेन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको क्वाल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्ति छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसीएल नम्बर 98 015 72 424, एनटीसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। यति बेला कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। सर नमस्ते सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट रामकुमार श्रेष्ठ बोलिरहेको छु सर। नाम के भन्नुभयो यहाँले? रामकुमार श्रेष्ठ, म विराटनगरबाट बोलिरहेको छु। रामकुमारजी, यहाँको समस्या जिज्ञासा के होला? हजुर सर, मेरो छोरी चाहिँ 4 वर्ष अगाडि ओमन देशमा गएको थियो होइन। हजुर। ब्युटी पार्लरको कामको लागि भनेर लगेको थियो। हजुर। अनि यो भन्दा एक महिना 8 दिन भयो अहिले। हजुर। उहाँ चाहिँ झुन्डेको अवस्थामा भेटियो होइन। त्योभन्दा अगाडि 8-9 महिना अगाडि पनि मलाई छिटो नेपाल झिकाइदिनु भनिरहेको थियो। त्यतिखेर लाने व्यक्ति सुमित्रा राईलाई मैले छिटोभन्दा छिटो मेरो छोरी झिकाइदिनु, उहाँ सुरक्षित छैन मेरो छोरी भनेर भने। उहाँले व्यवस्था गरिदिनु भयो। हजुर। र मेरो छोरीले पहिला पनि यहाँ ठुलो सञ्जालमा मलाई फसाएको रहेछ डेडी, मलाई जिउँदो आउनु दिन्छ कि दिँदैन भनेर पहिला पनि भनेको थियो। कसरी पुग्नुभयो उहाँ ओमान? कसरी पुग्नुभयो? कसले लग्यो? सुमित्रा राई भन्ने एउटा बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ लानु भएको। भनेको उहाँ के मेन पावर कम्पनी हो या के हो? उहाँ चाहिँ एजेन्ट जस्तो हुनुहुँदो रहेछ बुझे अनुसार चाहिँ। हजुर।
यहाँदेखि नेपालबाट चाहिँ जस्तो ब्युटी पार्लरमा काम गर्ने केटीहरू खोजेर उहाँ दिँदो रहेछ। यो उहाँलाई प्रक्रिया पुर्याएर यहाँबाट लगिएको हो कि झुक्क्याएर या अन्य गलत बाटोबाट लगिएको हो के हो भन्नुहोस् त? एकदम प्रक्रिया पुर्याएर श्रम स्वीकृति लिएर पुगेको। पुगेको। अनि अहिले यहाँ ल्याएको छैन, सब यहाँ ल्याएको छैन अहिले? अहिले त्यही सब ल्याएको छैन। पहिलो कुरो हामीलाई आशंका चाहिँ यो आत्महत्या होइन, हत्या हो। पहिला पनि छोरीले यो कुरो म सुरक्षित छैन, यहाँ ठुलो सञ्जालभित्र मलाई फसाइयो, मलाई छिटोभन्दा छिटो नेपाल झिकाइदिनु, सुमित्रा दिदीलाई भनिदिनु, उहाँले भन्यो भने यहाँ म निस्किन सक्छु भन्थ्यो होइन। तपाईँको सुमित्रा राईसँग चाहिँ कुरा भएको छैन? कुरो भएको छ, उहाँसँग कुरो भएको छ। उहाँ के भन्नुहुन्छ भने मैले त यहाँदेखि पठाइदिने मात्रै काम हो, अनि यहाँ मेरो लिङ्क छैन भनेर भन्नुभयो। पछाडि मृत्यु भए पछाडि चाहिँ पहिला चाहिँ मेरो मान्छे झिकाइदिनु भन्दाखेरि भिसाको टाइम पुग्नुपर्छ अनि मात्रै आउँछ, भिसाको टाइम नपुगी आउनु मिल्दैन, उहाँहरूले भिसा किनेको हुन्छ त्यस कारणले अगाडि आउनु मिल्दैन भनेर उहाँले त्यस्तो जवाफ दिनुभयो। यस विषयमा अब तपाईँको छोरी जहाँ काम गर्नुहुन्थ्यो त्यहाँनिर हाम्रो हेल्प डेस्कका साथीहरूले त्यहाँ कुराकानी गर्ने प्रयास गर्नुभएको रहेछ, तर त्यहाँबाट अहिले कुराकानी हुन सकेन उहाँसँग भनेर मैले यहाँ जानकारी पाएको छु है। अब हामी अझै पनि यो प्रयास गर्छौँ तपाईँको विषयलाई आज हामीले उठान। एउटा कुरो के छ भने सर, मेरो मेन कुरो भनेको आत्महत्या नै हत्या हो। धेरैहरू कारण छ होइन त्यो भन्नको लागि। एक त छोरीले पहिला पनि त्यो भन्नु, अर्को कुरो अहिले त्यस्तो ओमन जस्तो देशमा हामी श्रम सम्झौता गरेर गएको देशमा अहिलेसम्म पोस्टमार्टम गर्न दिएको छैन। पोस्टमार्टम नगरिकन बाकसमा हालेर पठाउन खोजिरहेछ। मैले ओमन एम्बेसीसँग बार मैले रिक्वेस्ट गरेको छु, मेरो छोरीलाई जसरी पनि पोस्टमार्टम गरेर पुलिस रिपोर्ट सहित मलाई पठाइदिनु होला भनेको छु, तर त्यो कुरोलाई व्यवस्था गरिरहेछ। उहाँहरू के भन्नुहुन्छ भने ओमन सरकारले चाहिँ त्यस्तो गर्न मिल्दैन, यहाँ नियम छैन, त्यो पनि भन्नुभएको छ। अर्को कुरो चाहिँ अनि त्यस्तो नियम छैन भने त्यस्तो देशमा किन हाम्रो नेपाल सरकार र ओमन सरकारले चाहिँ श्रम सम्झौता गरियो भन्दाखेरि श्रम सम्झौता अहिलेसम्म भएको छैन भन्ने पनि कुरो गर्नुभयो। ओमनमा बस्नुहुने ओमन भनौँ न एमबिसीको मान्छेहरूले। यसको मतलब ओमन सरकारसँग श्रम सम्झौतै भएको छैन। राजकुमारजी, रामकुमारजी, अब यहाँले अब यो एउटा दुःखद समाचार हो, दुःखद कुरा यहाँ राख्नुभयो। अब तपाईँ आफै यसबाट समाधान खोजिरहनु भएको छ। हामी पनि तपाईँको यो दुःखमा साथ दिने हाम्रो प्रयास रहन्छ, हामी पनि यसमा बुझ्ने प्रयास गर्छौँ। अहिले हामीले यो विषय कार्यक्रममा उठाएका छौँ, बाँकी हामी अन्य कार्यक्रममा या सिधा कुरामा या अन्य कार्यक्रम यही कार्यक्रममा फेरि पनि हामी उठाउने प्रयास गर्छौँ र यो विषयमा हामी थप बुझेर फलोअपको प्रयास गर्छौँ है त। सर तपाईँहरूले पनि एमबिसीसँग एक्चुअली डाइरेक्ट कुरो गरेर पनि होइन एउटा झुन्डिएको अवस्थाको लासलाई चाहिँ एउटा सिधै बाकसमा हालेर पठाउनु खोजिरहेछ भनेपछि प्रमाणहरू लुकाउनु खोजिरहेछ यो यसको मतलब। हुन्छ रामकुमारजी, हामी यस विषयमा थप बुझ्नेछौँ। हामी अहिले धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विराटनगरबाट रामकुमार श्रेष्ठ, उहाँसँग कुराकानी गऱ्यौँ। एउटा यो दुःखद खबर थियो, उहाँको आफ्नो छोरी ओमानमा झुन्डिएको अवस्थामा मृत्यु भएको र आत्महत्या भनिएको भए पनि परिवारलाई विश्वास छैन यो हत्या हो भन्ने उहाँहरूलाई विभिन्न त्यसभन्दा अगाडिका घटनाक्रम र छोरीले भनेका आधारले उहाँहरूलाई लागेको छ। हामी यस विषयमा थप बुझ्ने प्रयास गर्नेछौँ र अब यो सँगसँगै आज अलिकति क्रिकेटको पनि कुराकानी गरौँ। क्रिकेट एउटा सुखद दिनको रूपमा पनि रहेको छ। नेपाली क्रिकेट कीर्तिमान कायम गर्न सफल भएको छ। आज खेलाडीहरूले ऐतिहासिक जित निकाल्दै राष्ट्रिय टोली कीर्तिमान राख्न सफल भएको हो। यो एसएससी मेन्स प्रिमियर कपमा फाइनलमा युएईलाई हराउँदै नेपाल एसिया कपमा छनौट भएको छ। यो अपराजित रूपमा च्याम्पियनसिप बनेको नेपालले ट्यु मैदानमा भएको फाइनल खेलमा युएईलाई 7 विकेटले पराजित गरेको छ र युएईले दिएको 118 रनको लक्ष्य नेपालले 30.3 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। अब एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्न
पाउनेछ, खेल्नेछ। यो एउटा धेरै लामो समयको प्रतीक्षा पनि थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबारको खेल सम्पन्न हुन पाएको भए सायद नेपाली टोलीले सोही दिन कीर्तिमान बनाउने थियो। तर वर्षा भएपछि युएईसँगको प्रतियोगिताको बाँकी खेल मङ्गलबार भएसँगै सहजै जित हासिल गरेको छ। राष्ट्रिय टोलीलाई साथ दिँदै ऐतिहासिक जितको साक्षी बन्न हजारौं दर्शक बिहानैदेखि मैदान पुगे। उनीहरूले हरेक बलमा खेलाडीलाई साथ दिए। युएईका खेलाडी आउट हुँदा हुटिङ लगाए। पछिल्लो 1 महिनाको बिचमा नेपाली टोलीले खेलको चमत्कारिक खेलबाट क्रिकेट प्रेमी हौसिएका छन्। गत फागुनसम्म 1 दिवसीय मान्यता जोगाउन सङ्घर्ष गरिरहेको नेपाल विश्व विजेता भारत पाकिस्तान सहितका देशहरूसँग खेल्ने बिन्दुमा पुगेको छ। यसअघि आइसिसी विश्वकप लिग 2 को 6 श्रृङ्खलामा नेपालको अवस्था नाजुक थियो। कुल 6 श्रृङ्खलाबाट नेपालले जम्मा 18 अङ्क बनाएर 6ठौँ स्थान थियो। यस अवस्थामा 1 दिवसीय मान्यता जोगाउन मात्रै नेपालले बाँकी 3 श्रृङ्खलामा 12 खेलमध्ये 7 खेल जित्नुपर्ने दबावमा पुग्यो। तर नेपालले 12 मध्ये 11 खेल आफ्नो पक्षमा पारेर सफल भयो। यी खेलहरूले नै नेपालका लागि विश्व विजेता देशहरूसँग खेल्ने आधार बन्न पुगेको छ। दर्शकवृन्द, खेलाडीहरूलाई विश्वास भरियो। उम्दा प्रदर्शन गरेको नेपालले 11 खेल जितेर 1 दिवसीय मान्यता प्राप्त मात्र जोगाएन, लिगको तेस्रो स्थानमा रहेको सोझै विश्वकप छनौटमा पुग्यो। एक समय थियो क्रिकेट खेल्नेलाई मूर्ख र हेर्नेलाई महामूर्खको रूपमा हेरिन्थ्यो। जर्ज बर्नार्ड शाले भनेकै भरमा त्यस्तो धारणा विकास भएको थिएन। बरु उनले क्रिकेट र यो खेलप्रति समाजको धारणा बुझेर त्यसलाई सैद्धान्तिकरण गरेका थिए। प्राचीन कालमा क्रिकेटको स्वरूप पनि त्यस्तै थियो। खेल सकिने समय सीमा तोकिएको हुँदैन थियो, तर समय फेरिएको छ। सबैभन्दा लामो स्वरूपको टेस्ट पनि बढीमा 5 दिनसम्म मात्र चल्छन्। 50 ओभरको 1 दिवसीय हुँदै अहिले 20 ओभरको 2020 को स्वरूपले लोकप्रियता कमाइरहेको छ। क्रिकेटमा फेरिएको संरचनासँगै योसँग जोडिएका धारणा पनि परिवर्तन हुँदैछन्। खेल्ने मूर्ख, हेर्ने महामूर्खको भनाइ पुरा परिवर्तन भइसकेको छ। मैदानमा पुगेर हेर्न मात्र होइन, घरमै बसेर हेर्न चाहनेका लागि प्रत्यक्ष प्रसारण गर्न टेलिभिजनहरूले करोडौं डलर खर्चिने गरेका छन्। टिकट किनेर मैदानमै गएर हेर्ने मात्र होइन, टिभीमै आँखा गाड्नेहरूको सङ्ख्या पनि 10औं करोड पुगिसकेको छ। नेपालमा क्रिकेटको औपचारिक इतिहास त्यति लामो छैन, तर छोटो समयमै यसको लोकप्रियताको ग्राफ अचम्मसँग बढेको छ, अझै बढ्दो छ। अन्तर्राष्ट्रिय स्तरको एकमात्र, त्यस पनि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा राष्ट्रिय टोली उत्रनु मात्र पर्छ। समर्थकको भिडले मैदान छपक्कै भरिन्छ। मौरीले रानोलाई ढाके जस्तै समर्थकले भरिन्छ त्रिवी मैदान। पर्खालभित्रबाट मात्र होइन, टिकट नपाएर छिर्न नपाउनेहरूको भिड पनि बाहिर त्यत्तिकै बढी हुन्छ। पछिल्लो समय विश्व सामु बिग्रिएको राजनीतिक थला परेको र कामदारहरू उत्पादन गर्ने देशको रूपमा मात्रै परिचय बनाएको यो देशले प्रतिभावान, जुझारु र साँच्चीकै देशका लागि मरिमेट्ने पागलपन बोकेको नागरिकको देश पनि हो भनेर चिनाएको छ। बधाई छ नेपाली क्रिकेट टोलीलाई। आज हामीले कल 20मा विशेष गरी यो यति भन्नै पर्ने थियो, किनभने आज एउटा यो विशेष र ऐतिहासिक दिनको पनि रूपमा रहेको छ। खेल जगतमै यो एउटा महत्त्वपूर्ण दिन आज साबित भएको छ। अब हामी अन्य रिपोर्टहरूमा जान्छौँ, तर त्यसभन्दा अगाडि कोही दर्शक फेरि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। उहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन, हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँको समस्या लिन्छौँ। हजुर नमस्ते। नमस्कार सर। हजुर, तपाईँको समस्या के होला, राख्नुहोस् त। हामीले चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि फर्म चाहिँ हामीले 3 वर्ष अगाडि भएको बागमती लोकसेवा आयोगबाट परीक्षा चाहिँ सञ्चालन पनि भयो। प्रथम पत्रको फागुनमा भयो 2017 मा, र 78 भदौमा हाम्रो परीक्षा सञ्चालन भयो। दोस्रो पेपरको परीक्षा पनि सम्पन्न भयो, तर बागमती प्रदेश लोकसेवाले आजसम्म रिजल्ट प्रकाशन गरेको छैन। र हामीले त्यहाँ फोन गर्दा चाहिँ हामीले अब रिजल्ट प्रकाशन गर्न सकिँदैन भन्ने कुरा गर्नुभएको छ। अब हामीले परीक्षा दियौँ, जे भयो नि भविष्य होला भनेर हामीले दिएको बागमती 6औँमा भने अहिलेसम्म 2 वर्षभन्दा बढी भयो, 3 वर्ष लगभग हुन लाग्यो, अहिलेसम्म परीक्षा फल निकालेको छैन। यो चाहिँ एकदमै हाम्रो माथि भविष्यमाथि खेलबाड भयो होइन। अब यसलाई चाहिँ हामीले परीक्षा हाम्रो चाहिँ परीक्षा फल निकाल्ने दिनुपर्छ भन्ने चाहिँ हामीले बागमती प्रदेश लोकसेवालाई भन्दाखेरि
हामीले कानुन अहिले चाहिँ छुट्टी आयो भन्ने कुरा गर्नुभयो, तर हामीले त्योभन्दा अगाडि नै चाहिँ हामीले परीक्षा दिएको यो जुन चाहिँ अध्यादेश अहिले आएको छ त्योभन्दा अगाडिको हाम्रो परीक्षा भएको हुनाले हाम्रो त्यो परीक्षाफल प्रकाशित गरिदिनु पर्यो भन्न चाहिँ हामीले चाहेको, तर उहाँहरूले चाहिँ अहिलेसम्म प्रकाशित गर्नु भएको छैन। अनि मुख्यमन्त्री कार्यालय फोन गर्दा पनि हामीले अब चाहिँ केही गर्न सक्दैनौँ, हामी सामान्य अधिकृत भन्नुभयो सूचना अधिकृतले उहाँ फोन गर्दाखेरि, तर हाम्रो भविष्यमा चाहिँ खेलबाड भयो नि सर। अब यो कति सहभागी थियो, कतिको माग हाम्रो पहिलो 78मा चाहिँ 1100 जनाको प्रथम पत्र पास भएको 1100 जना हुनुहुन्थ्यो, त्यसमा 700-800 जना चाहिँ पार्टिसिपेट हुनुभएको थियो होला दोस्रो पेपरको लागि, दोस्रो तेस्रो पेपरको लागि। अनि त्यही विज्ञापन अन्तर्गत फेरि दोस्रोचोटि पनि परीक्षा भएको थियो त्यो र अर्को सालको 79 सालमा सञ्चालन भएको चाहिँ लगभग 400 जतिजना हुनुहुन्थ्यो। यसमा चाहिँ के उहाँहरूको भनाइ चाहिँ त्यतिखेर कानुन थिएन, पछि कानुन आयो त्यस कारणले गर्दा अहिले हामीलाई रिजल्ट निकाल्न समस्या भयो भन्ने कुरा हो उहाँहरूको? हजुर, दोस्रो पछि कानुन आएको, हामीले परीक्षा सञ्चालन हाम्रो परीक्षा भइसकेपछिको कानुन हो। अनि यो कानुन अनुसार चाहिँ फेरि अरू कुनै परीक्षा भएको छ कि छैन यो बिचमा? अहिले 7औँको विज्ञापन गरेर 7औँको परीक्षा भयो, 6औँ चाहिँ खुल्ला अन्तर्गत छैन। अहिलेको परीक्षामा चाहिँ अहिलेको अध्यादेशमा चाहिँ 6औँको चाहिँ व्यवस्था छैन। मैले यति बेला पाएको जानकारी अनुसार बागमतीका लोकसेवा आयोगका बागमती प्रदेशका सूचना अधिकारी राजु राज आचार्य हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। राजुजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीसँग एकजना दर्शक यहाँ हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। विशेष गरी उहाँले यो 3 वर्ष अगाडि बागमती 6औँका लागि परीक्षा भएको रहेछ, त्यसको रिजल्ट अहिलेसम्म आएन। अब त्यतिखेर कानुन थिएन, अब कानुन बनेको थिएन, पछि कानुन आयो, त्यस कारणले समस्या भयो भनेर भनियो, हामीले जानकारी पाउन सकेनौँ, रिजल्ट पनि भएन, हाम्रो भविष्य त अन्यल भयो भन्ने उहाँको जिज्ञासा थियो। के हो सर खास यो कुरा? यस्तो हो, अब पहिला चाहिँ हामी विद्यमान साबी कानुन अनुसार हामीले चाहिँ स्थानीय तहको 6औँ तहको विज्ञापन गऱ्यौँ, प्रदेश स्तरको चाहिँ विज्ञापन भएको छैन, स्थानीय स्तरको मात्रै चाहिँ पदको विज्ञापन भएको हो। र पछाडि अध्यादेश आयो, अध्यादेशले चाहिँ 6औँ तहको चाहिँ बारेमा केही पनि बोलेन र 6औँ तहमा सिफारिस भएका चाहिँ प्रसार भएका मान्छेलाई 7औँ बनाइदियो पहिलोको एउटा अध्यादेशले। त्यस पछाडि अर्को अध्यादेश आएर त्यो ऐन भयो, अहिले ऐनमा परिणत भएको छ। त्यसले चाहिँ 6औँ तहको पदलाई चाहिँ पहिला खुल्ला राखेकोमा अहिले चाहिँ स्तर वृद्धि भएर 5औँ तहको मान्छे चाहिँ 6औँ जान सक्ने, 6औँ खुल्ला नराखेका कारणले अहिले चाहिँ नि सबै स्थानीय निकायहरूमा 6औँ दरबन्दी नभएको अवस्था छ। त्यस कारणले खुल्लामा पूर्ति गर्न सकिएन। अब जुन कानुन अनुसार यहाँहरूले पहिला परीक्षा गराउनु भयो त्यही कानुन अनुसार रिजल्ट निकाल्नु पर्ने होइन र? त्यो हुन्छ होइन? होइन, त्यो बेला फेरि सामान्य अदालतको चाहिँ पूर्ण अदालतको आदेश के थियो भने बडुवा र चाहिँ खुल्लाको सँगसँगै लानु भन्ने अदालतको आदेश थियो। त्यो आदेशलाई चाहिँ सिधारे गर्दै जाँदाखेरि चाहिँ यता बडुवा समितिको बडा समिति कानुन नबनेर बडा समिति बनेको थिएन र बडा समिति बनेर कानुन बन्ने बेला फेरि अरू कानुनले चाहिँ 6औँ तहलाई चाहिँ स्तर वृद्धि राख्यो, खुल्ला रहेन। त्यस कारणले अहिले प्रदेश लोकसेवा आयोगले 6औँ तहको चाहिँ लिखित परीक्षा दिएको चाहिँ विज्ञापनको नतिजा प्रकाशन गर्न नसकेको अवस्था हो, कानुनले बाधा भएर। अब त्यसलाई चाहिँ हाम्रो परीक्षार्थीहरूले प्रदेश सरकार र प्रदेश सभालाई चाहिँ अनुरोध गर्नु पर्यो, हामीलाई मर्का छ चाहिँ यो लिएको अनुसारको त्यो परीक्षा पद्धति भइदिनुपर्छ, नतिजा प्रकाशन भइदिनुपर्छ भनेर उहाँहरूले चाहिँ कानुन संशोधनका लागि चाहिँ पहल गरिदिनु पर्ने अवस्था छ। लोकसेवाले आफ्नो तर्फबाट भरमग्दो प्रयास गरेको छ, अहिले पनि गरिरहेकै छ। हजुर, हामीसँग दर्शक पनि हुन्छ, उहाँले आफ्नो समस्या जिज्ञासा हामीले चाहिँ अब परीक्षा दियौँ, हामीले परीक्षा दिने हाम्रो काम परीक्षा दिने हो। हामीले कता कता धाउने सर, हामी कहाँबाट धाउने त? हामीले परीक्षा त हामीले साबीको कानुन अनुसार दिएपछि हाम्रो परीक्षा फल निकाल्नु पर्दैन र सर? यसरी भविष्यमाथि खेल्न पाइन्छ र? होइन, त्यो नपाउनु पर्ने हो, प्रदेश सरकारले विचार गर्नुपर्ने विषय नपाउने हो भने पहिलो कानुन अनुसार निकाल्नु पर्ने होइन र सर? तपाईँले अर्काको जिन्दगीसँग त खेल्न पाउनु भएन नि सर। खेलेको पनि छैन लोकसेवाले, कहाँ लोकसेवा त आफै खेल्ने चिजै होइन। खेल्नु भयो नि सर, त्यो त खेल्नु भएन। हामीले चाहिँ 6औँ तहको विज्ञापन गरेर चाहिँ पदपूर्ति परीक्षा तपाईँले विज्ञापनै गर्नुहुँदै थिएन, विज्ञापन गर्नुभयो, दुईवटा परीक्षा सञ्चालन गर्नुभयो, अनि अहिले आएर चाहिँ यो कानुन भएन त्यो कानुन भएन भन्न मिल्छ?
कानुन भएन भन्दा पनि चाहिँ तपाईँलाई नियुक्ति गर्ने ठाउँ नै नराखेन अहिलेको कानुन। हामीले त अहिलेको अहिले तपाईँले त कानुन पछाडि प्रकाशन भएको विज्ञापनको आधारमा तपाईँले विज्ञापन गर्नुभएको होइन नि त, त्योभन्दा अगाडिको कानुन गर्नुभएको हो। त्यो अनुसारको विज्ञापन अनुसार चाहिँ तपाईँले गर्नुपर्ने होइन र सर? त्यो कुरो त मैले माने। अब अहिले तपाईँलाई छैटौँ तहको चाहिँ पदपूर्ति गरेर पठायो भने नियुक्ति नै कसरी दिने? अनि त्यसको त्यो बेलाको खाली विज्ञापन त त्यो बेलाको विज्ञापन हो नि त, 77 सालको विज्ञापनको खाली हो नि त सर। होइन खाली त्यो बेला हो, अहिले छैटौँ तहको पद काहीँ पनि रहेन क्या। हामीले त्यता सुन्नु, नियुक्ति पाउने भनेको अहिलेको विज्ञापनको आधारमा अहिलेको आधारमा पाउने होइन नि त, 77 को आधारमा पाउने हो नि त। तपाईँले के भन्नुभयो भने सुरुमा चाहिँ तपाईँको पद सङ्ख्या तलमाथि पर्नाले तपाईँले मुद्दा राख्नुभयो छैटौँ तहको प्रशासकले। त्यो मुद्दा नराखेको अवस्था भए उहिले क्लियर भएर जान्थ्यो। त्यो मुद्दा छिन्नलाई चाहिँ 1 वर्ष लाग्यो। मुद्दा छिन्न आउँदा अर्को कानुन आयो। लोकसेवाले आफै त केही गर्ने होइन। मैले भन्न खोजेको तपाईँले 77 सालको विज्ञापन भएको हुनाले कुनै पनि कार्यालय त 77 को त्यो त्यतिखेरको कानुनको अनुसार चल्नुपर्ने होइन र भने। चल्नुपर्ने त चल्नुपर्ने। अब अहिलेको अवस्थामा त आउँदाखेरि काहीँ पनि छैन तहको पदै रहेन। अब हजुरलाई एउटा चिज भनिदिनुहोस् त, अदालतले चाहिँ के भन्यो? अदालतले के भनेर फैसला गर्यो? समस्या यहाँ छ, तपाईँले अब अलिकति चाहिँ अब धाउने भन्दा पनि लेखापढी गर्नु पर्यो। लोकसेवालाई निवेदन पठाउनु, प्रदेश सरकारलाई पनि मुख्यमन्त्री कार्यालयलाई लेख्नु, अनि प्रदेश सभालाई पनि विधायकहरूलाई पनि लेख्नु, अनि त्यसपछिको उपचारहरूबाट हामी पनि लाग्छौँ गर्छौँ। तर हामीलाई चाहिँ अहिले तपाईँलाई रिजल्ट गरेर परीक्षा दिने कि सर कता कता चाहिँ धाउने हो सर? अब धाउने त होइन नि, अब परिस्थिति यस्तै बन्यो। अब हामीले तपाईँलाई यहाँ धाउन गराउनु त भन्दैनौँ, तर तपाईँको तर्फबाट पनि केही चाहिँ गर्नु परिस्थिति आयो। हामी लोकसेवाले टुप्पो लगाएर बसेको छैन। अहिले पनि प्रदेश सरकारलाई घटाइरहेको छ, यो ऐन सम्मान गर्नु पर्यो। ऐन बनाउँदा यता मैले बुझेसम्म सर, ऐन बनाउँदाखेरि प्रदेश सभाले ऐन बनाउँदा सम्बन्धित पक्ष र सरकारवाला जस्तै त्यहाँ बोलाएर त कानुन बनायो होला नि। त्यतिखेर तपाईँहरूले किन राख्नु सक्नु भयो त कुरा? लोकसेवा आयोगले परामर्श दिएरै बनाएको। लोकसेवा आयोगले चाहिँ छैटौँ तह चाहिँ स्थगित गर्नुपर्छ, खुला राख्नुहुन्न भनेर पठाएको छैन। त्यो छैटौँ तहको चाहिँ विज्ञापन खुलै हुनुपर्छ भनेर पठाएको छ। त्यो तपाईँले हेर्न पनि सक्नुहुन्छ प्रदेश सरकारसँग होइन। लोकसेवा आफू चुकेको छैन। अब के हुन्छ सर? अब चाहिँ तपाईँहरूले के यसको प्रक्रिया अगाडि बढेर रिजल्ट आउने सम्भावना कतिको छ कि छैन? हामीले अनुरोध गर्ने भनेको प्रदेश सरकारलाई मात्रै हो। हामीले अब अरू कुनै हामीसँग कानुनी उपचारको बाटो हुँदैन। परीक्षासँग कानुनी उपचारको बाटो रहन्छ, हामीसँग त्यो रहन्न। हामीले प्रदेश सरकारलाई अनुरोध गर्ने, विनम्र अनुरोध गर्ने, परीक्षार्थीको चाहिँ माग यस्तो गुनासो यस्तो छ, यसले मर्का परेको छ, हाम्रो प्रदेशको चाहिँ गुडविलमा चाहिँ आघात पुगेको छ भनेर भनिदियो हामीले। त्यो हाम्रो कुरा चाहिँ प्रदेश सरकारले अब विधायकजीले सुन्नु, राम्रोसँग मनन गरिदिनु सुनिनुभयो भने कानुनमा सुधार हुन्छ होइन भने विद्यार्थीहरूको चाहिँ परीक्षार्थीहरूको चाहिँ अरू कानुनी उपचारको बाटो पनि हुन्छ। हस्, अब उहाँहरूको चिन्ता पनि यहाँ स्वाभाविक छ सर, किनभने उहाँहरूको भविष्यसँग जोडिएको विषय हो, भविष्यसँग जोडिएको विषय हो। त्यसकारणले उहाँहरूले फेरि अर्को बाटो चाहिँ बाटो छ कानुनी उपचारको बाटो, त्यसपछि चाहिँ हुनु पर्यो। हामीले चाहिँ सरकार विरुद्ध जान प्रदेश लोकसेवाले सरकारी कार्यालयले मिल्दैन। त्यस हुनाले अब यो जटिल विषय जटिल हो। परीक्षा दिएपछि त्यसको चाहिँ निकल हुनुपर्ने हो। हामीले पहिला सुरुमा चाहिँ मुद्दा नभएको भए चाहिँ त्यो क्लियर भएर सबै जान्थ्यो। पहिला मुद्दा भयो चाहिँ छैटौँ तहको चाहिँ बारेमा, अनि त्यसपछि मुद्दा छिन्न 1 वर्ष लाग्यो। 1 वर्ष लागेर आउँदा अध्यादेश ऐन आयो। अध्यादेश आएर फेरि कानुन बन्दाखेरि 3 महिना बिचा कानुन बन्दाखेरि त्यो चाहिँ लोकसेवाले आफूले रिजल्ट गर्ने चाहिँ अवसर नै पाएन। हस्, यहाँ दुवैजनालाई यो कुराकानीका लागि धन्यवाद। प्रदेश सरकारसँग अनुरोध गर्ने, विधायकजीसँग अनुरोध गर्ने, लिखित निवेदन पठाउने र त्यसभन्दा बाहेक भएन भने अनि चाहिँ कानुनी उपचारको बाटो पनि छ भन्नुपर्छ। हस्, कुराकानीका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग एकजना दर्शक जोडिनु भएको थियो, उहाँले आफ्नो नाम बताउनु भएको थिएन। विशेष गरी यो लोकसेवा आयोग बागमती प्रदेशले 3 वर्ष अगाडि गरेको बागमती छैटौँको परीक्षाको नतिजा अहिलेसम्म नआएको भन्ने उहाँले गुनासो राख्नु भएको थियो र हामीले लोकसेवा आयोग बागमती प्रदेशका प्रवक्ता राजुराज आचार्यसँग कुराकानी गऱ्यौँ। अब जो दर्शकले कल गर्नुभयो उहाँले कति चित्त बुझाउनु भयो, कति चित्त बुझाउनु भएन उहाँको कुरामा, तर हामीले उहाँहरू दुईजनालाई एउटा कुराकानी गर्ने एउटा प्लेटफर्मको रूपमा भने यहाँ कुराकानी गराउन सक्यौँ, सम्भव भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रममा यति बेला लागौँ एउटा चासो र चर्चाको आधारमा तयार पारेको यो रिपोर्टतर्फ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने कि समर्थन फिर्ता लिने भन्ने विषयमा अनिर्णित रह्यो। रासपाको बैठकले गर्ने निर्णयलाई केन्द्रमा राखेर जुन चासो देखिएको थियो त्यो शुक्रबारसम्मका लागि
टरेको छ। प्रधानमन्त्री प्रचण्डको एक बोलीपछि रासपामा सरकारमा जानुपर्ने आवाज पनि बलियो ढङ्गले उठेको छ। हेरौँ यो रिपोर्ट। उपनिर्वाचनबाट झनै सशक्त र बलियो बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ या प्रतिपक्षी बेन्चमा बस्छ, आम चासोको विषय बनिरहेको छ। रासोपाले सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने, पहिलेकै मन्त्रालय पाउनुपर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता, मन्त्रालय सञ्चालनमा प्रधानमन्त्रीबाट हस्तक्षेप हुन नहुने जस्ता शर्तहरू अगाडि सारेको छ। यी शर्तहरू पूरा भए सरकारमा सहभागी हुने मनस्थितिमा रासोपा देखिन्छ। तर समर्थन कायमै राखेर सरकार बाहिर बस्ने लयमा भने रासोपा छैन। सोमबार बसेको पार्टी केन्द्रीय कमिटीको बैठकले पनि सरकारबारे पार्टी अन्योलता हटाउने निर्णय गरेको छ। यद्यपि सरकारमा फर्किने वा समर्थन फिर्ता लिने भन्नेबारे रासोपाले शुक्रबार मात्रै निर्णय गर्ने भएको छ। यो समग्र अहिलेको राजनीतिक घटनाक्रमहरू यावत प्रश्नहरू छ, तपाईँहरूलाई पनि लागिरहेको होला सरकारमा जाने कि नजाने, के गर्ने, ती सबै विषयमा हामी शुक्रबार चाहिँ नि हाम्रो संयुक्त बैठक केन्द्रीय कमिटी र संसदीय दलको संयुक्त बैठक बसेर टुङ्ग्याउँदैछौँ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रासोपालाई सरकारमा फर्काउने गृह कार्यमा व्यस्त छन्। रासोपाले समर्थन फिर्ता लिए आफू नेतृत्वको सरकार सङ्कटमा पर्ने देखेका प्रधानमन्त्री प्रचण्ड रासोपाका शर्तहरूप्रति लचक देखिएका छन्। यतिसम्म कि रासोपा सरकारमा सामेल हुने भए आफ्नो पार्टीले चलाइरहेको मन्त्रालय पनि छाड्न प्रधानमन्त्री सकारात्मक देखिएका छन्। प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न आफू तयार रहेकाले रासोपालाई सरकारमा आउन आग्रह गरेका थिए। साथै उनले आफू नेतृत्वको सरकार 5 वर्ष जाने विश्वास समेत दिलाएका थिए। अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन हैन। हाम्रा घोषणापत्रहरूमा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो। हुन त प्रधानमन्त्री प्रचण्डले चाहँदैमा रासोपाले अगाडि सारेका सबै शर्तहरू पूरा हुन भने कठिन छ। पुरानै मन्त्रालयमा रासोपाको दाबी र सरकारको निरन्तरतामा सत्ता साझेदार दलहरू पनि सहमत हुनुपर्छ, जुन कुरा सहज भने छैन। यता राजनीतिक वृत्तमा रासोपा सरकारमा जाने नजाने भन्ने विषयमा दुई थरी मत देखिएको छ। कतिपयले पुरानै दलहरूको नेतृत्वको सरकारमा जान नहुने बताइरहेका छन् भने कतिपयले सरकारमा जानुपर्ने सल्लाह दिइरहेका छन्। यस्तोमा रासोपाले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी नै छ। हामीले चासो र चर्चाका आधारमा यो रिपोर्ट यहाँहरू बीच प्रसारण गऱ्यौँ। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा आफ्नो समस्या गुनासो लिएर आउनुभएको थियो, तर उहाँसँग केही प्राविधिक कारणले दोहोरो कुराकानी हुन सकेन। फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमा छौँ। तपाईँहरू पनि कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्ना समस्या गुनासोहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँ दर्शक र हामी बीचको सहकार्यमा नै हामीले यो कार्यक्रम तयार गर्ने गर्छौँ र तपाईँले राख्नुभएको समस्याहरू सम्बन्धित निकायबाट जवाब खोज्ने, समाधान खोज्ने प्रयास हाम्रो रहन्छ नै। त्यो सँगसँगै तपाईँले देख्नुभएका कुनै पनि सामाजिक मुद्दाहरूमाथि केन्द्रित रहेर आफ्ना अभिव्यक्तिहरू पनि कार्यक्रममा राख्न सक्नुहुनेछ। त्यसका लागि यहाँलाई हामीले नम्बर दिइरहेका छौँ, स्क्रिनमा पनि नम्बर देखिरहनु भएको छ। ती नम्बरहरूमा फोन गर्नुहोस् र आफ्नो समस्या गुनासो टिपाउनुहोस्। कार्यक्रम अवधिमा फोन लागेन भनेदेखि पनि धन्दा नमान्नुहोस्, अन्य समयमा पनि यहाँहरूले फोन गरेर आफ्नो समस्याहरू टिपाउन सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको आधारमा हामी यहीँ स्टुडियोबाटै पनि तपाईँलाई फोन गर्छौँ, कल ब्याक गर्छौँ र तपाईँका समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। हामी केही समय पछाडि मिटर ब्याज पीडितका सन्दर्भमा पनि एउटा रिपोर्ट लिएर आएका छौँ, यो यहाँहरू बिच राख्नेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 यति बेला यहाँहरू हेरिरहनु भएको छ। तपाईँकै समस्या गुनासो माथि केन्द्रित रहेर हामी कार्यक्रममा सहभागी भएका छौँ र विशेष गरी हामीले केही रिपोर्टहरू पनि ल्याएका छौँ। त्यो रिपोर्ट पनि यहाँहरू बिच राखिरहेका छौँ। त्यसै गरी तपाईँहरू हामीलाई यति बेला फोन गरेर आफ्नो समस्या गुनासो राख्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ टोल फ्री नम्बर 1660 01 12 424। त्यसै गरी एनसिएल नम्बर 98 015 72 424। त्यसै गरी एनटिसी
9745 615654 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसीएल को नम्बरमा भाइपर मार्फत पनि आफ्ना समस्या गुनासोहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम यति बेला लागौं मिटर ब्याजसँग सम्बन्धित यो रिपोर्टतर्फ। मिटर ब्याजहरूको जालोमा परेका पीडितहरू मुक्ति खोज्दै 1 वर्ष अघि काठमाडौँ आएका थिए। पीडितहरू देशभरिबाट आन्दोलित हुन थालेपछि गत असोज 2 गते मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग सरकारले 5 बुँदे सहमति गरेको थियो। तर सहमतिपछि पनि पीडितले न्याय नपाएपछि पुनः महोत्तरीको बर्दिवासबाट 11 दिन पैदल काठमाडौँ आएका पीडितहरूको समूहसँग पनि अर्को 5 बुँदे सहमति जुट्यो। एकपछि अर्को सहमति गर्ने तर न्याय नपाउने भएपछि पीडितहरूको समूह 27 दिन अघिदेखि काठमाडौँमा आन्दोलित छ। तर उनीहरूको माग सम्बोधन गर्ने तर्फ पनि सरकारले ध्यान दिएको छैन। हेरौँ यो रिपोर्ट। आर्थिक समस्यामा परेपछि विपन्न परिवारका नागरिकले स्थानीय साहु महाजनबाट ऋण सापटी लिन्छन्। केही समयमा तिर्ने शर्तमा ऋण लिएर सही छाप गरेपछि मिटर घुम्न थाल्छ। सापटी लिएको ऋण तिर्दै गए पनि साहुले गुमाएको मिटरलाई भेटाउन सकिँदैन। त्यसरी ऋण लिएपछि मुक्त हुन नसकेका देशभर लाखौं पीडित छन्। ऋण लिएको पैसाको दोब्बर तेब्बर तिरे पनि साहुबाट मुक्त हुन नसकेका पीडितहरू देशका विभिन्न ठाउँबाट संघीय राजधानी काठमाडौँमा आएर चिच्याइरहेका छन्। तर उनीहरूको आवाज भने सरकारले सुनिरहेको छैन। बरु न्याय खोज्दै सडकमा आएका पीडितमाथि पुलिसले लाठी बर्साएको छ। मिटर ब्याज पीडितहरूको आन्दोलन देशैभरिबाट उठ्न थालेपछि सरकारले 27 साउनमा तत्कालीन गृह सचिव डाक्टर भीष्म कुमार भुसालको संयोजकत्वमा उच्च स्तरीय कार्यदल गठन गरेको थियो। कार्यदलले 1 महिना अध्ययन गरी 27 भदौमा प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनकै आधारमा असोज 1 गते मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग सरकारले 5 बुँदे सहमति गरेको थियो। सहमति बमोजिम पीडितहरू मुक्त हुन नसकेपछि आफ्नो पीडा सुनाउन महोत्तरीको बर्दिवासबाटै 11 दिन पैदल नै हिँडेर एउटा समूह काठमाडौँ आयो। यो समूहसँग सरकारले अर्को 5 बुँदे सहमति गर्यो। एकपछि अर्को सहमति गरेर झुक्क्याउन खोजेको भन्दै पहिले नै सहमति गरेका पीडितहरूको समूह फेरि काठमाडौँ आइपुग्यो। न्याय नपाएसम्म घर नफर्किने भन्दै काठमाडौँ आएका उनीहरू भोक भोकै रात बिताइरहेका छन्। अनुचित लेनदेन र मिटर ब्याजी सम्बन्ध भने ठोस कानुनी व्यवस्था भयो भने यो कारबाही गर्न सजिलो हुन्छ र पीडितलाई न्याय दिन सजिलो हुन्छ भन्ने सुझावहरू प्राप्त भएकोले पहिलो त हामी विद्यमान कानुनमा संशोधन गरेर मिटर ब्याजी र अनुचित लेनदेनको प्रकरणलाई नै कानुनमा राखेर पीडकहरूलाई कारबाही गर्ने र पीडितलाई न्याय दिने प्रावधान सहित हामीले कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने गरी सरकारले मन्त्री परिषदलाई पारित गरेको छ। अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले धनुषाको जनकपुर धाममा आइतबारदेखि केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको छ। तर आयोग गठन गर्दैमा र कार्यालय सञ्चालनमा ल्याउँदैमा समस्या समाधान नहुने बताउँछन् मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव। संयोजन त ठुलो कुरा हो, समन्वय हुँदैन। कुनै पनि आयोग तपाई बनाइदिनुस्, निष्पक्ष तरिकाले पीडितले न्याय पाउँदैन, यो मेरो विश्वासको दावा पनि। मधेसका नागरिकले प्रदेश सरकारबाट न्याय नपाएपछि संघीय सरकारको सहारा खोजे। केन्द्र सरकारबाट पनि न्याय नपाएपछि उनीहरू कहाँ जाने प्रश्न पेचिलो बनिरहेको छ। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्नका लागि गएको चैत्र 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। कार्यालय स्थापना भएसँगै मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउन आयोगले आइतबारदेखि वैशाख 31 गतेसम्म 15 दिनभित्र पीडितहरूलाई निवेदन माग गरेको छ। यसअघि पनि पीडितसँग निवेदन माग गरिएको थियो, तर पीडितको निवेदनकै आधारमा मात्र मिटर ब्याजीहरूको जालो भत्किने सम्भावना भने न्यून देखिन्छ। दर्शकवृन्द, हामीले मिटर ब्याज पीडितहरूको समस्यामाथि केन्द्रित रहेर बारम्बार यस्ता रिपोर्ट र कुराकानीहरू यहाँहरू बीच राख्दै आएका छौँ। हामीले यो फलोअप रिपोर्टको रूपमा यहाँहरू बीच राख्यौँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
उहाँ सम्पर्कबाट बाहिर जानुभयो, बाहिरिनुभयो भन्ने मैले यहाँ जानकारी पाएको छु। तपाईँ पनि हामीलाई कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। र फोन गरिसकेपछि, फोन लागिसकेपछि फोन नराखिदिनु होला, किनभने तपाईँसँग हामी कुराकानी गरेर तपाईँका समस्या जिज्ञासा लिने प्रयास गर्छौँ र तपाईको समस्या जिज्ञासा तपाईँलाई राख्नु छैन भने फोन नगर्दा पनि राम्रो हुन्छ, किनभने अन्य दर्शकहरूले यो समय मौका पाउनुहुन्छ र उहाँको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्न हामीलाई पनि केही हदसम्म सहज हुन्छ। हामीले यो जानकारी सहित हामी केही दर्शकहरूसँग यति बेला फोन सम्पर्क जोडिने प्रयासमा छौँ। यति बेला कोही दर्शक हुनुहुन्छ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म यहाँ कल्याणपुरदेखि यो मिर्चिया, म साजन चौधरी, यो मिर्चिया हस्पिटल, मिर्चिया पिएचसीमा यहाँ निःशुल्क औषधि केही दिइरहेको छैन। निःशुल्क दिनुपर्ने भनिएको औषधि दिएको छैन? हजुर त्यहाँ भित्र किन्नै पर्छ र निःशुल्क औषधि केही दिएको छैन। यहाँ 4-5वटा औषधि छ, म हेर्दाखेरि यो औषधि सबै पाउने निःशुल्क तर्फबाट, तर एउटा पनि दिएको छैन, सबैकोले छ। तर त्यहाँ प्यान नम्बर हेर्दाखेरि बिलमा प्यान नम्बर पनि दिएको छैन, मात्रै लेखेको छ त्यहाँ मिर्चिया हस्पिटल फार्मेसी भनेर, प्यान नम्बर दिएकै छैन। यो मिर्चिया अस्पताल सामुदायिक अस्पताल हो, सरकारी अस्पताल हो? हजुर हजुर सरकारी। ए अनि तपाईँ के अस्पतालमै हुनुहुन्छ अहिले कि के छ? म अहिले बाहिर छु। अनि के उनीहरूले पैसा लिन्छन्? अनि शुल्क नलाग्ने औषधि किन तपाईँले पैसा लिनुभयो भनेर सोध्नु भएन? सोच्दाखेरि हेर्नु, एउटा औषधि क्याल्सियम दियो कि, हजुर, अनि म त्यसमा एक्सपायरी डेट हेरेँ, त्यो एक्सपायर भइसकेको थियो। तर डक्टरले के भन्यो, त्यसले एक्सपायर भएपछि 2-3 महिनासम्म काम गर्छ अरे। के त्यतिखेर अनपढ हुन्थ्यो भने त्यो त समझ नै पाउँथिएन। तपाईँको नाम के भन्नुभयो? साजन चौधरी। हजुर, साजन चौधरी। सागर? हजुर सागरजी, अब हामीले मिर्चिया अस्पतालका तपाईँले जसको नम्बर हामीलाई उपलब्ध गराउनु भएको थियो नि, उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँको फोन उठेन भन्ने मैले यति बेला जानकारी पाएको छु है। तपाईँले एउटा यो समस्या यहाँ राखिदिनु भएको छ, हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि हामी यो विषयमा जानकारी गराउँछौँ, रिपोर्ट बनाएर। हेर्नु, हजुर, कस्तो नगरपालिकाले धेरै त्यो गर्छ, त्यहाँ हेर्नु गेटमै गमला राखेर पेसेन्टलाई कति अप्ठ्यारो हुन्छ त्यहाँदेखि भित्र लानुलाई। मैले फोटो पनि पठाइदिएको छु, कति अप्ठ्यारो हुन्छ त्यहाँदेखि भित्र लानु। हस्, अब तपाईँले राख्नुभएको समस्याको समाधान खोज्ने हाम्रो प्रयास थियो, तर फोन अफ छ भनेर हामीले यहाँ जानकारी पाएका छौँ। हामी पछिल्ला कार्यक्रमहरूमा फेरि यस विषयलाई फलोअप गर्ने प्रयास गर्नेछौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग मिर्चियाबाट हुनुहुन्थ्यो एकजना दर्शक, उहाँले आफ्नो समस्या राख्नुभयो। अब उहाँको समस्याको समाधान हामीले खोज्न सकेनौँ, तर पनि कहिलेकाहीँ उहाँले राखेका यस्ता समस्या टेलिभिजन मार्फत राख्दै गर्दा सम्बन्धित निकायसम्म पुग्ने र समाधान हुन सक्ने पनि हुन्छ। त्यस कारणले पनि यस्ता समस्याहरू भने राख्न नछोड्नु होला, हामी यति भन्छौँ। अब कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। अङ्ग्रेजी शिक्षाको आकर्षणले सामुदायिक विद्यालय छोडेर निजी विद्यालयमा बालबालिका भर्ना गर्ने परिपाटी हामीमाझ व्याप्त छ। तर पछिल्लो समय गुणस्तरीय तथा अङ्ग्रेजी शिक्षाका लागि निजी विद्यालयमै भर्ना हुनुपर्छ भन्ने मान्यता कम हुँदै गएको छ। राम्रो नतिजा ल्याएर उत्कृष्ट विद्यालयको रूपमा स्थापित भएका सामुदायिक विद्यालयमा भर्ना हुने विद्यार्थीको सङ्ख्या पनि बढ्दो छ। एउटा यो सुखद रिपोर्ट यति बेला हेरौँ। महँगो शुल्क तिरेर बालबालिकालाई पठाएपछि गुणस्तरीय शिक्षा पाउने मानसिकता कायमै छ। त्यसैले उनीहरू सामुदायिक विद्यालयप्रति हेयको दृष्टिले हेर्छन्। अधिकांश सामुदायिक विद्यालयका शिक्षकहरूको कमजोरीको फाइदा निजी विद्यालयहरूले उठाइरहेको छ। सामुदायिक विद्यालयका शिक्षकहरूले ध्यान नदिँदा नै सामुदायिक विद्यालयको नतिजा खस्किएको छ। पछिल्लो समय भने केही सामुदायिक विद्यालयका शिक्षक अभिभावकको पहलमा शिक्षामा सुधार थालिएको छ, जसका कारण निजी छाडेर सामुदायिक विद्यालयमा विद्यार्थीहरू आउने क्रम बढेको छ। खास गरी पछिल्लो समय सामुदायिक विद्यालयहरूले पनि अङ्ग्रेजी माध्यममा पठन पाठन
सञ्चालन गर्न थालेपछि विद्यार्थीको आकर्षण सामुदायिकतर्फ बढेको हो। राम्रो विद्यालयको खोजीमा निजी विद्यालय धाइरहेका अभिभावकहरूको भ्रम चिर्दै कतिपय सामुदायिक विद्यालय उत्कृष्ट नतिजा ल्याएर नमुना विद्यालयको रूपमा स्थापित हुँदै गएका छन्। निजी विद्यालय सरह अंग्रेजी माध्यमबाट पढाइ हुने र सबै पक्षबाट सबल बन्दै गएकाले सामुदायिक विद्यालयमा भर्ना हुने विद्यार्थीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। र हाम्रो जुन विद्यालयमा क्षमता थियो, हाम्रो कक्षा कोठाको हाम्रो पूर्वाधार अनुसार हामीले चाहिने विद्यार्थी भन्दा बढी आउनुहुन्छ यहाँ र हामीले आएको सबै विद्यार्थीहरूलाई यहाँ शिवपुरी स्कुल राम्रो छ, यहाँ पढाइ राम्रो हुन्छ भनेर आउने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले भर्ना लिने अवस्था छैन। त्यसैले हामीले भर्ना खोलेको केही दिनभित्रैमै हाम्रो आवश्यकता अनुसार विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ र हामीले चाहिँ प्रवेश परीक्षा लिएर विद्यार्थीहरू सिलेक्सन गर्ने गर्छौँ। विगतका वर्षको तुलनामा पछिल्ला केही वर्ष यता केही विद्यालय बाहेक अधिकांश सामुदायिक विद्यालयले उत्कृष्ट नतिजा दिन थालेका छन्। शिक्षक अभिभावकको ध्यान नपुगेका त्यस्ता सामुदायिक विद्यालयको अवस्था भने दयनीय छ, जसका कारण विद्यार्थी संख्या हरेक वर्ष घट्दै गएको अवस्था छ। केही सामुदायिक विद्यालय अन्य विद्यालय सरह सबल र उत्कृष्ट बनाउन लागि परेका छन्। 7 कक्षामा हुँदाखेरि त कम्ती नै थियो, अब 8 लग्यौँ, 8मा पनि 100% हामीले रिजल्ट ल्याएकै हो। त्यसपछि फेरि अब 8 मात्रै होइन 9 लानुपर्छ है। शैक्षिक मात्रै नभएर भौतिक सुधार पनि यहाँ भएको देख्नुहुन्छ यहाँहरूले हैन। हिजोको दिनमा यो विद्यालय कस्तो थियो, आज कस्तो छ भन्ने कुरा भौतिक, शैक्षिक, सामाजिक पक्ष र आर्थिक पक्ष सबैमा सबल हुँदै गएको छ विद्यालय। त्यसले चुनौती नआएको त होइन, चुनौतीका बावजुद पनि हामीले चाहिँ हातमा हात साथमा साथ गर्दै यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याएको हो। देशका कतिपय सामुदायिक विद्यालयमा अहिले पनि विद्यार्थी पाउनै मुस्किल छ। विद्यार्थी संख्या एकदमै न्यून भएका विद्यालयहरू एक आपसमा मर्ज गर्नुपर्ने अवस्था छन् भने केही विद्यालय मर्ज भइरहेका छन्। यस्तै अवस्था देखाउँदै निजी विद्यालयहरूले विद्यार्थीहरूलाई तानिरहेका छन्। यद्यपि सबै सामुदायिक विद्यालय अस्तव्यस्त नभएको शैक्षिक अभियन्ताहरूको भनाइ छ। सामुदायिक विद्यालयहरू अस्तव्यस्त छन्, सामुदायिक विद्यालयहरूमा राजनीतिक हस्तक्षेप भएको छ भन्ने खालको धेरै कुराहरू बाहिर आउँछ। यथार्थमा सामुदायिक विद्यालयमा धेरै राम्रा अभ्यासहरू पनि भएका छन्। त्यो अभ्यासहरू त्यति धेरै बाहिर आएको छैन र त्यो अभ्यासहरूलाई विश्लेषण गर्ने हो भने 7-8 हजारसम्म विद्यार्थीहरू भर्ना भएका र भर्नाको लागि चाहिँ हामीलाई पुग्यो भन्ने अवस्था पनि विद्यालयमा छ। सरकारले हरेक वर्ष सामुदायिक विद्यालयको स्तरोन्नतिका लागि अर्बौं रकम खर्चिने गरेको छ। सामुदायिक विद्यालयमा बालबालिकालाई आकर्षित गर्न सरकारले दिवा खाजाको समेत व्यवस्था गरेको छ भने कतिपय पालिकाहरूले पनि थप सुविधा उपलब्ध गराउँदै आएको छ। विद्यार्थी बालबालिकाहरूलाई खाजा उपलब्ध गराएर मात्र होइन, पाठ्यक्रमदेखि र शिक्षा प्रणालीमा व्यापक सुधारको खाँचो आवश्यक छ। राम्रो गर्न सक्दा राम्रो हुन्छ भन्ने एउटा उदाहरण यो सामुदायिक विद्यालयहरूप्रतिका केही सामुदायिक विद्यालयहरूप्रतिको आकर्षणसँग सम्बन्धित रहेर हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। अब यति बेला हामी कार्यक्रमको अन्त्यमा चाहिँ एउटा रिपोर्ट हामी यहाँहरूबीच राख्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदले पूर्णता पाएपछि सरकारले गति लिने बताउन थालेको 6 महिना बित्न थाल्यो। यो बीचमा 8 पटक मन्त्री परिषद विस्तार भयो, गठबन्धन फेरबदल भयो, तर सरकारले भने पूर्णता पाउन सकेन। सत्ता प्रमुख घटक कङ्ग्रेसले मन्त्री पठाउनेदेखि थप मन्त्रालयमा दाबी गर्न थालेपछि सरकारले पूर्णता पाउन नसक्ने मात्रै नभई कामकाज नै प्रभावित हुन पुगेको छ। यो रिपोर्ट पनि हेरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको पनि झण्डै 6 महिना बित्न लागिसक्यो। यो बीचमा प्रधानमन्त्रीले 8 पटक त सरकार नै विस्तार गरिसके, तर अझै पनि 5 वटा मन्त्रालय नेतृत्वविहीन छन्। यसको मुख्य दोषी प्रधानमन्त्री प्रचण्ड भन्दा पनि सत्ता गठबन्धनको प्रमुख घटक कङ्ग्रेस रहेको कुरा लुकेको छैन। कङ्ग्रेसले आफ्नो भागमा परेको मन्त्रालयमा मन्त्रीको टुङ्गो लगाउन नसक्दा सरकारको पूर्णता अलमलमा परिरहेको छ। कङ्ग्रेसको संस्थापन इतर पक्षले सम्मानजनक भाग खोजिरहेको छ। यता इतर पक्षलाई पेलेरै जाने दाउमा सभापति शेरबहादुर देउवा छन्। कुनै दलभित्रको आन्तरिक किचलोका कारण पनि सरकार विस्तारको हलो अड्किरहेको छ। सरकारमा मन्त्री पठाउनुको निम्ति ढिलाइ गर्न हुँदैन थियो,
ढिलाइ भइरहेछ त्यसलाई सकेसम्म चाँडो पठाउनुपर्छ र पार्टीभित्र पनि आन्तरिक सन्तुलनलाई सुव्यवस्थित हुन सकेन भने अहिले जुन खालको परिवेशहरू पार्टीभित्रै पनि देखा परेको छ त्यसले पार्टीभित्र गम्भीर चुनौती र अप्ठ्यारो परिस्थिति आउँछ। नेतृत्वले समयमा सोचोस् र गम्भीर होस्। गठबन्धनको भागबण्डामा कङ्ग्रेसले 8वटा मन्त्रालय पाएको थियो। यति बेला कङ्ग्रेसबाट 5 जना मन्त्रीहरू सरकारमा छन्। जनमतले छाडेको खानेपानी मन्त्रालय पनि कङ्ग्रेसले पाए, अझै 4वटा मन्त्रालयमा कङ्ग्रेसले मन्त्री पठाउनु पर्नेछ। कङ्ग्रेसले समयमै मन्त्री नपठाउँदा यसको प्रत्यक्ष असर नीति निर्माण र सरकारले दिने सेवा प्रवाहमा देखिएको छ। सकेसम्म शेखर समूहलाई दबाउने देउबाको रणनीति अनि देउबासँग हेपिएर नबस्ने शेखर समूहको अडानले प्रधानमन्त्रीलाई अप्ठ्यारो परिरहेको छ। मन्त्री परिषदले 100% पूर्णता पाए सरकार ट्र्याकमा आउने बताउँदै आएका प्रधानमन्त्री प्रचण्ड यति बेला सङ्कटमा छन्। नेतृत्वको अवसर पाएका छौँ एउटा चुनौतीको रूपमा, यसलाई हामीले स्वीकार गरेनौँ। अब अहिले सरकारले करिब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला। मन्त्री परिषद विस्तारमा कङ्ग्रेसले देखाएको अलमल कतै प्रधानमन्त्रीलाई असफल बनाउने रणनीति त होइन, प्रश्न उठ्न थालेको छ। यता उपनिर्वाचनपछि मात्रै बाँकी एउटा मन्त्रालयमा मन्त्री पठाउने बताएको जनता समाजवादी पार्टी पनि मन्त्री परिषद विस्तारको बाधक बनिरहेको छ। जसपाले कहिलेसम्म मन्त्रीको नाम पठाउँछ कुनै टुङ्गो छैन। यसैबीच उपनिर्वाचनबाट झन बलियो बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने वा नल्याउने भन्ने विषय अर्को बहसको विषय बनिरहेको छ, जसले गर्दा मन्त्री परिषदले पूर्णता पाउन अझै केही समय लाग्ने देखिएको छ। दर्शकवृन्द, यो रिपोर्ट सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा हामी अन्य विषयहरूसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।